शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथम्। अथाषाढ कृष्णैकादशी कथा। युधिष्ठिर उवाच। अब प्रभु आज आषाढ़ महीना को कृष्ण पक्ष को एकादशी को कथा का विषय में बताइन्छ। युधिष्ठिर जी ले भन्नुभयो, ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया आषाढ़ कृष्ण पक्षे तो किं नामैकादशी भवेत्। युधिष्ठिर जी महाराज ले भन्नुभयो, ज्येष्ठ शुक्ल पक्ष में पर्ने निर्जला एकादशी को महात्म्य का विषय में मैले सुने। अब प्रभु मलाई आषाढ़ महीना को कृष्ण पक्ष में कुन नाम गरेको एकादशी हुन्छ। हे मधुसूदन भगवान, मधु नाम को राक्षसलाई मार्ने श्री कृष्ण, हे भगवान हे कृष्ण कृपया मेरा सामु त्यसका विषयमा बताइदिनुहोस् भनेर युधिष्ठिरजीले भगवान कृष्णका समक्षमा के गर्नुभयो, बारम्बार निवेदन गर्नुभयो। अब भगवान श्री कृष्णले बताउनुहुन्छ, व्रतानाम् उत्तमं राजन् कथयामि तवाग्रत सर्व पाप क्षयकरं भुक्ति मुक्ति प्रदायकम्। भगवान श्री कृष्णले भन्नुहुन्छ, हे राजन, व्रतहरू मध्येको त्यो उत्तम प्रकारको व्रत मैले तिम्रा सामुमा तिम्रा समक्षमा कहन्छु अथवा बताउँछु, लौ सुन। साराका सारा पापलाई नाश पार्ने, यस लोकमा सुख भोग र मृत्यु पश्चात मुक्ति गति मोक्ष गति दिने योगिनी नाम गरिएको एकादशी आषाढ महीनाको कृष्ण पक्षमा हुन्छ। हे नृपश्रेष्ठ, हे राजा, त्यो योगिनी नामको एकादशी ठूला ठूला महापातक पापहरूलाई पनि नाश पार्छ र संसार रूपी दुखको समुद्रमा डुबेकाहरूलाई पनि सजिलै पारी तार्ने सनातन एकादशी व्रत हो। हे नराधिप, यो जुन प्रकारको योगिनी नाम गरेको एकादशी तीनै लोकमा सबैभन्दा धेरै खोपी भएको मानिन्छ। हे राजा, अब म पुराणहरूमा पापनाश गर्ने भनेर प्रख्यात भएको त्यो योगिनी एकादशीको कथा भन्दछु, लौ ध्यानपूर्वक सुन। मैले अब योगिनी एकादशीको व्रतका विषयमा तिमीलाई म राम्रोसँग सुनाउँछु, ध्यान दिएर सुन। अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः तस्यासीत् पुष्पबटुको हेममालिति नामतः। कुबेर नामले प्रसिद्ध अलकाका अधिपति अलकाका राजा अत्यन्त शिवभक्त थिए। तिनको फूल ल्याउने माली हेममाली नाम भएको थियो। त्यसै हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त सुन्दर के थिइन्, पत्नी थिइन्। त्यो हेममालीले अब कस्तो भने त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्ने, आफ्नी पत्नीलाई अत्यन्त प्रेम गर्ने, यस्तो प्रकारको र काम वासनाले पीडित रहने गर्दथ्यो। कुनै दिन मानसरोवरबाट फूल बटुलेर ल्याएर आफ्नै घरमा बस्यो। आफ्नो पत्नीसँगको प्रेमले गर्दा उसले अब कुबेरको दरबारमा फूल पुर्याउनका निम्ति भने उसले के गर्यो, बिर्सियो। फूल पुर्याउनका निम्ति वहाँ टिपेर त ल्यायो, तर पुर्याउन उसले बिर्सियो। ऊ घरमै व्यस्त भयो। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेरले के गर्थे, सधैँ शिवको पूजा गर्दथे। यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा फूल देखेनन्। हेममाली भने आफ्नो घरकै काममा व्यस्त भएको हुनाले, घरमै रहेको हुनाले उसले त्यो कुरालाई बिर्सियो। अनि
चाहिने बेलामा अथवा उपयुक्त प्रकारको समयमा फूल नआइपुगेकाले अत्यन्त क्रोधित भएर यक्षका राजा कुबेरले अरू यक्षहरूलाई भन्दछन्, हे यक्षहरू हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म फूल लिएर आइपुगेन, यस कुराको पत्ता तिमीहरूले लगाओ भनेर बारम्बार के गर्नुभयो त भने कुबेरले अरू यक्षलाई भन्दा तब यक्षहरूले भने, हे राजन, ऊ आफ्नो घरमै आसक्तिमा भएको हुनाले, त्यो आफ्नो घरमा आसक्त प्रकारले रहिरहेको हुनाले ऊ आउन सकेन। तिनीहरूको त्यस्तो कुरालाई सुनेर कुबेर अत्यन्त क्रोधित भए। जाओ, त्यो फूल ल्याउने गरेको फूल टिप्नेवाला जो हेममालीलाई झट्टै नै यहाँ बोलाएर ल्याऊ भनेर यक्षका राजा, यक्षका प्रमुख कुबेरले अन्य यक्षहरूलाई काम गराए। अब प्रभु बोलाउन त बोलाए, तर अबेला भएको जानेर डरले अँध्यारो मुख लगाएर हेममाली पनि बल्ल बल्ल के गर्यो, आइपुग्यो र कुबेरलाई उसले ढोक गर्यो र अगाडि उभियो। त्यसलाई देखेर क्रोधले अत्यन्त राता राता आँखा भएका, अत्यन्त क्रुद्ध, अत्यन्त रिसाएका कुबेरले क्रोधले अत्यन्त पीडित हुँदै भनौं अथवा क्रोधले अत्यन्त युक्त हुँदै रिसले ओठ फरफराउँदै भन्दछन्, कुबेरले भन्दछन्, रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम। अरे पापी, अरे दुष्ट, अरे दुराचारी, तैले आज देवताको अपमान गरिस। यसकारण त आज कस्तो प्रकारको त भने आज तैले देवताको अपमान गरेको हुनाले सुइत्र नामको दुबीको रोगले युक्त तथा सधैँ स्त्रीले वियुक्त भएर यस ठाउँदेखि गिरेर अब त अर्कै ठाउँमा जा भनेर कुबेरले यसरी श्राप दिने बित्तिकै, कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो हेममाली त्यहाँबाट गिर्यो र दुबी नामको त्यो रोगले, छाला सम्बन्धी रोगले विरूप देह भएको छ र उसलाई अत्यन्त दुःखले के गर्न थाल्यो, आक्रमण गर्न थाल्यो। ऊ अत्यन्त दुखी भएर रहन थाल्यो। त्यसै भयानक वनमा बस्दाखेरिमा न पानी पिउन पायो, न त खाने कुरा नै खान पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त उसले रात्रिमा नै सुख प्राप्त गर्यो, न त उसलाई रात्रिमा निद्रा नै लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धुपले भदभद पोल्दथ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति हराएको थिएन, उसको चेतना हराएको थिएन, गुमेको थिएन। पापले पीडित भएको अथवा पापले पीडित रहेको भए तापनि पहिलेको कर्मलाई सम्झिँदै सम्झिँदै त्यस वनमा भड्कँदा भड्कँदै तब एक दिन पर्वतहरूमा अत्यन्त उत्तम हिमालयमा ऊ डुल्दै घुम्दै पुग्यो। तब त्यहाँ उसले मुनिहरूमध्ये अत्यन्त श्रेष्ठ, मुनिहरूमध्ये अत्यन्त मेधावी, प्रमुख, तपस्याका खानी मार्कण्डेय नाम गरेका मुनिलाई टुप्लुक्क देख्दछ। मार्कण्डेय नाम गरेका मुनिलाई देख्यो। हे राजन, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिनसम्म अर्थात् 1 सातासम्मको छ, त्यति धेरै आयु छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो पुग्यो र त्यो पाप कर्म गरेको पापीले टाढीबाट भुइँमा लम्पसार परेर त्यो ऋषिका दुवै चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दो भयो। तब मुनिहरूमा अत्यन्त श्रेष्ठ मार्कण्डेयले त्यो जुन दुबीको रोगले पीडित भएको, कुबेरबाट श्राप प्राप्त गरेको जुन फूल टिप्नेवाला व्यक्ति थियो, त्यो पापीलाई अब देखेर परोपकार गर्ने भावनाले आफ्नो नजिकैमा बोलाएर मार्कण्डेयले भन्नुभयो। अब मार्कण्डेय नाम गरेका ऋषिले उसलाई प्रश्न गर्नुहुन्छ, त कसरी आज यस्तो प्रकारको रोगी भइस? आज तेरो शरीरमा अथवा भनौँ यो छाला सम्बन्धी रोग कसरी लाग्यो? त किन अति निन्दित भएको छस्? बुद्धिमान ती मार्कण्डेयले यसरी सोधिसके पछाडि अब उसले बताउन थाल्यो, उसले भन्न थाल्यो। तब हेममालीले भन्दछ, हे मार्कण्डेय ऋषि, मैले यथार्थ रूपमा हजुरलाई बताउँछु, ध्यानपूर्वक सुन्नुहोस् भनेर हेममालीले भन्न लाग्यो।
यक्षराजस्यानुचरो हेममालिति नामतः मानसाद् पुष्पनिचय मानिया प्रत्यहम मुनि। अब हेममालिले भन्दछ, हे मुनिराज, यक्षराज कुबेरको मनोकर हुँ, मेरो नाम हेममाली हो। मैले दिनहुँ के गर्थे, मानस सरोवरबाट फूल टिपेर ल्याएर कुबेरको पूजामा अथवा कुबेरले भगवान शिवजीको पूजा गर्ने बेलामा फूल ल्याएर टक्र्याउने कार्य गर्दथे। शिव पूजन बेलायाम कुबेराय समर्पै। मैले जब कुबेरजीले भगवान शिवजीको पूजा गर्ने बेला हुन्थ्यो त्यो बेला ल्याएर टक्र्याउँथे। यस्तैमा एक दिन के भयो, एकस्मिन् दिवसे काल लोपस्स विहितो मया। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो गरेर के गरेँ, ढिलो गरेर पनि फूल पुर्याउन सकिन। अथवा पूजामा जब कुबेरले भगवान शिवजीको पूजा गर्ने बेला भइसकेको थियो, तर त्यो बेलामा उपयुक्त समयमा फूल पुर्याउन, उपयुक्त बेला मात्रै नभएर ढिलै भएर पनि फूल पुर्याउन सकिन। किनकि म घरमा काम वासनाले पीडित भएको चित्तले रहेको हुँदा म घरमै बसेर ढिला गरेँ। त्यसै कारणले क्रोधित भएका कुबेरले मलाई के गर्नुभयो, शराप्नुभयो। अनि म आज यस्तो सेतो कोढी भएँ, यस्तो प्रकारको रोग लाग्यो र पत्नीसँग पनि म वियोगमा आज दिनहरू बिताइरहनु परेको छ। तर हे भगवान, हे महर्षि, कहिलेको कुनै समयको शुभ कर्मले गर्दा अहिले म प्रभुको हजुरको समीपमा आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे मुनि श्रेष्ठ, मेरो यो हुलिया जानेर, मेरो यो पापलाई जानेर, मेरो यो पापलाई हजुरले चिनेर जानेर म पापीलाई शिक्षा दिइबक्स्योस्, म पापीलाई मुक्तिको कुनै न कुनै उपाय बताइबक्स्योस् हे भगवान भनेर मार्कण्डेय नाम गरेका ऋषिलाई हेममालिले बारम्बार निवेदन गर्दछ। अब मार्कण्डेयले भन्नुभयो, त्वया सत्यमिह प्रोक्तम नासत्यम भासितम यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। मार्कण्डेयले भन्नुभयो, तैले यहाँ साँचो साँचो भनिस्, किनकि एउटा कुरा पनि झुटो भनिनस्। यसै कारण तँलाई मैले कल्याणकारी व्रतको उपदेश गर्दछु, सुन। आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको तैले व्रत गर। यस व्रतको पुण्यको प्रभावले त अवश्य पनि यो रोगबाट, यो कोढबाट के हुनेछस्, छुट्नेछस्। त्यसैले तैले आषाढ कृष्ण पक्षे त्वं योगिनी व्रतमाचर। अस्य व्रतस्य पुण्येन कुष्ठाद् त्वं मुच्यसे ध्रुवम। त यो प्रकारले आषाढ महिनाको कृष्ण पक्षको योगिनी नाम गरेको एकादशीको व्रत गरिस् भने तेरा समस्त पापहरू छुट्नेछन्। मुनिको यस्तो प्रकारको कुरालाई सुनेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्यो। तब मुनिले उसलाई उठाउनु भयो अनि त्यो मालिनी अथवा त्यो हेममाली जो छ वो अत्यन्त के भयो, हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले योगिनी व्रत, योगिनी एकादशीको उत्तम प्रकारको व्रत गर्यो र त्यसै व्रतको प्रभावले त्यो फेरि देवताको रूपको हुँदो भयो। अथवा योगिनीको व्रतको प्रभावले ऊ कस्तो भयो, देव रूपमा प्राप्त भयो। अनि उसले आफ्नो स्त्रीबाट वियोग भएको त्यो पीडालाई पनि उसले अथवा त्यो पीडाबाट पनि उसले छुटकारा पायो अनि आफ्नी स्त्रीका साथमा, पत्नीका साथमा फेरि भेट्ने मौका पायो, फेरि सँगै बस्ने मौका पायो र उत्तम प्रकारका सुखहरू, आनन्दहरू भोग्न थाल्यो। यसरी भगवान कृष्णले भन्नुहुन्छ, हे नृपश्रेष्ठ, हे उत्तम राजा, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे मैले तिमीलाई विस्तार पूर्वक बताएँ। 28,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फलको प्राप्ति हुन्छ, 88,000 ब्राह्मणहरूलाई ब्राह्मण भोजन गराउँदा जुन फल प्राप्त हुन्छ, त्यो फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले सहजै प्राप्त गर्दछ। त्यो प्रकारको
त्यो पुण्य जो छ 88,000 ब्राह्मणहरूलाई भोजन गराउँदाको जुन पुण्य हो, त्यो पुण्यको प्रभाव चाहिँ योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्दछ। महापाप प्रशमनी महापुण्य फल प्रदा सुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपा। हे राजा, ठुला ठुला पापलाई पनि नाश पार्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने त्यो आषाढ महिनाको असार महिनाको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा मैले तिमीलाई विस्तार पूर्वक बताएँ भनेर भगवान कृष्णले युधिष्ठिरजीलाई भन्नुभयो। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे आषाढ़ कृष्ण एकादशी योगिनी महात्म्यम समाप्तम। नारायण हरि हरि। श्री कृष्ण गोविंद हरि मुरारे। हे नाथ नारायण वासुदेवा। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।